आपको गेडा हेर्न सक्नुहुन्छ होइन र केटा हो हाम्रो चाहिँ जुनट पनि आइसकेको छ होइन सो हेलो नमस्ते वेलकम ब्याक टु माई अनदर भिडियो अफ जियस ब्लगर साथीहरू होप तपाईँहरू सन्चै हुनुहुन्छ होला म पनि सन्चै राम्रो नै छु अनि यहाँ चाहिँ हाम्रो तेस्रो दिन आज भ्लगको होइन डेट सी अफ होइन भ्लगिङ होइन कति दिन डेली भ्लग हाल्छु सक्यो अब चाहिँ म डेली भ्लग हाल्ने कोसिस गर्छु होइन साथीहरू अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला सबैजनाले यो भिडियो अन्तिमसम्म हेर्नु होला स्किप चाहिँ नगर्नु होला है स्किप चाहिँ नगर्नु होला अन्तिमसम्म हेरिदिनु होला अनि हाम्रो यहाँ मासु कटिङ हुँदैछ बाबाले मासु कटिङ हान्दैछ यसले के गर्दैछ यहाँ मासु कटिङ यो भेडाको मासु आज भेडाको मासु र भाटा हानिन्छ होइन साथीहरू यस्तो फ्रिजमा राखेर यो मासु आइस भइसक्यो हेर्न सक्नुहुन्छ लो क्याट त पिस चाहिँ बबाल हुन्छ क्या भेडाको होइन घुँडो काट्दै हुनुहुन्छ त्यही हो साथीहरू दिनचर्या चाहिँ सुरु भइसकेको छ है भिडियो अन्तिमसम्म हेर्नु होला के कसो हुन्छ अब एकछिनमा भेट्छ त साथीहरू केटा हो आफूको चाहिँ बिहानको सुरुवात कसरी भयो मेरो चाहिँ बिहानको सुरुवात चिया अनि बिस्कुटबाट होइन साथीहरू चिया र बिस्कुटबाट दिनको सुरुवात गर्दैछ है अनि त्यही हो साथीहरू अब चाहिँ खाजा खानु पाउने हुन्छ खाजामा चाहिँ चिया र बिस्कुट छ होइन साथीहरू अब के कसो हुन्छ एकछिनमा भेटौँला सबैले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु अनि पाउने हुन्छ मेरो च्यानलमा होइन केटा हो सही हो भन्दै अब ब्याक टु ब्याक फर्म डाटा होइन त्यही अब चिया र बिस्कुट खामा त साथीहरू खाजा साजा खायो अब यहाँ चाहिँ ट्याक्क हाम्रो चाहिँ मम्मीले कुक हान्दै हुनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ प्याज यो चाहिँ भेडाको मासु होइन ट्याक्क तेलबाट हेलो मम्मी ट्याक्क भेडा मासु र भात ल्याम्म भन्थ्यो त्यो बाजेर त्यसरी खानु पाउने हुन्छ है साथीहरू अनि मेरो काम भनेको चाहिँ डाँडाको काम यहाँ ट्याक्क सफा हान्ने धुने होइन अनि अनि मासु खाने होइन अनि के कसो हुन्छ अब चाहिँ खाना खाने बेलातिर भेटौँला होइन हाम्रो मासु हेर्न मासुको भन्ने हो मेरो सासु हो भनेर कमेन्ट गर्नु होइन मासुको भन्ने हो मेरो सासु भनेर कमेन्ट गर्नु होला त्यही साथीहरू अब यो डोम अनि के कसो हुन्छ यहाँ मासु पाक्दैछ मासु बिना भात जान्न डाँडाको फेरि होइन त्यही होला अब एकछिनमा भेट्नु पर्छ साथीहरू ट्याक्क लगाएर हामी चाहिँ अब भात खानु लगाएको यहाँ छ मासु भात ट्याक्क सबैजना खाँदै हुनुहुन्छ होइन मेरो पनि सबै ट्याक्क लगाएर त्यही हो साथीहरू अब भात साथ खानु अनि एकछिन ब्याङ्क जाने काम छ के कसो हुन्छ तपाईँहरूलाई देखाउनेछु एकछिन ब्याङ्क पनि जानु पऱ्यो अब ट्याक्क हात छान्नु पऱ्यो होइन साथीहरू सबैजना आउँदै हुनुहुन्छ आज खानामा चाहिँ भेडा मासु ट्याक्क लगाएर खाने अब ट्याक्क के कस्तो हुन्छ भेट्नुपर्छ एउटा साथीहरू मैले भात सात खाइसकेको छ अनि भाँडा पनि धोइसकेको छ हुन सक्नुहुन्छ ट्याकटुक अब चाहिँ झाडु बढाउने हुनुभयो त यो चाहिँ झाडु बढालेर अनि के कसो हुन्छ एकछिन ब्याङ्कमा जाने काम छ होइन साथीहरू अब के कसो हुन्छ एकछिनमा भेट्दै जाऊँ हेर्दै जानु होला है साथीहरू अब चाहिँ भात खायो अब चाहिँ झाडुबाट 2 hours later केटा हो दादा खानासाना खाएर बसेको ट्याक्क लगाएर साथी आयो मेरो भाइ आउँदैछ होइन साथी हो होइन हेलो भन ट्याक्क अब हामी चाहिँ फोटो खिच्न जाने मेरो होइन यसको होइन ट्याक्क लगाएर वेटरको कुरा गाउनु छ भने चाहिँ बबालै छ वेटर पनि र
यसो चटपट सटपट पनि खाएर आऊँ यसो फोटो खिच्ने रे साथी अनि फोटो खिच्न पनि जाऊँ भनेर नाङ्गिटाको लागि दादाको पनि झिक्नु पाउने होइन नाङ्गिटा बिस्तारै झिक्यौँला अनि लुगा गाइजहरू राम्रो हुन सक्नुहुन्छ ट्याक्क लगाएर आँप होइन सही हो अब चाहिँ पाकेपछि खानुपर्छ है ट्याक्क लगाएर आँपको गेडा हेर्न सक्नुहुन्छ होइन त्यही हो साथीहरू ठुल्ठुलो भएर चाहिँ गेडा होइन साथीहरू आँपको गेडा के कसो हुन्छ भेट्नु पाउँछ त्यही हो साथीहरू अब के कसो हुन्छ भेट्नु पाउनुहुन्छ तर साथीहरू होइन त्यस्तै होइन साथीहरू अब के कसो हुन्छ बाटोतिर भेटौँला फोटो खिच्ने ठाउँमा आएर के हो दादाको फोटो दादा इन द हाउस दादाको फोटो हाल्दैछ अब यस्तो यताको नजारा चाहिँ यस्तो छ नजारा टक्क बालुने चोकमा केटा हो चल्प लाग्दै होइन दादा बस्नुहोस् दादा बस्नु न फोटो सुट हुन्छ अब दादाको ओए कम ह्यान्डसम मुस्कान नै मार्छ दादा ओए दादाको फोटो फोटो स्टुडियोमा टक्क दादाको फोटो आउँदैछ एकैछिनमा अब के कस्तो हुन्छ भेट्नु पाउनुहुन्छ होइन साथीहरू त्यही हो यहाँ प्याच्याउन सक्नुहुन्छ तपाईँहरू पनि अब त्यही हो साथीहरू दादा कतिको खुसी छ नि खुसी दादाको फोटो सुट हुन भेट्नु पाउँछ है अब दादाको पोजहरू हाम्रो दादाको पोजहरू दादाले फोटो खिच्दै हुनुहुन्छ दादालाई दादा स्माइल गर्दै दादा केटा ल दादा हुनुहोस् त भयो 1 क्लिक हो ल केटा अब चाहिँ खाजा खाना होइन के कस्तो हुन्छ भयो नि त्यहाँ सोध्नु कति टाइम लाग्छ म त अहिले आउनु त्यही बस्ने कि कति टाइम लाग्छ सोध्नु न दाइ कति टाइम लाग्छ 15 मिनट अहिले आउँछ है ल दादा अब हामी एकछिन बाहिर जान्छौँ दादा र म हेलो दादा दादा यार सब देख्नु भएर अहिले देखाउँछ है दादाको फोटो गाइज हाम्रो मनिषाको ठेलामा आइसक्यो दादासँग अर्को दादा पनि भेटिसक्यो अब ल केटा यस्तो छ मनिष दादा यहाँ आउनु न दादा यहाँ आउनु न एकचोटि हो लुक्स यहाँ आउनु त डेन्जर गोरा दादा तपाईँ यार मान्छे जस्तो भए पनि डेन्जर गोरा क्या दादा यहाँ चटपट आउनुहोस् खास कहाँ छ तपाईँको चटपट गर्नु त जनता चाड्न चाहनुहुन्छ जनता दादा दुइटा यहाँ छ फेरि अर्को दादा दुइटा फेरि दादा सक्यो मेरो त यहाँ होइन दादा मसाला हाल्न दिनु पहिला दादा खामै दादा ल सुरुवात पानीबाट मनिष है मनिष दाईको चटपट खानुहोस् दादा दादा खानु न एक बाइट खानै पर्ने अनि लगेर खाजा साजा खाम के कस्तो हुन्छ म खानु अहिले तपाईँको त मेन आउने हो भाइको त होइन त्यही हो ल केटा हो अब चटपट खान्छु
यो फर्स्ट लट है त सेकेन्ड लट खानुमा फेरि कस्तो बिहान सेकेन्ड लट है त लो केटा हो खाजा खायो होइन ट्र्याक्टर भएर सबहरू कस्तो ट्र्याक्टर गराएको अनि यता हेर्नु त दादा यो फेस हेर्नु अनि यो फोटो चाहिँ रेडी भइसकेको छ दादाको अब हामी एउटा खाना जान्छौँ होइन अनि त्यो केटा यहाँ फोटो हेर्न सक्नुहुन्छ दादाको अनि लाउनु लौ दादा लाउनुहोस् हाम्रो अर्को दादा भेटिसकेको छ यो के छ दादा बबाल छ नि होइन चलेकै छ होइन ल केटा हो ल हामी अहिले फिलहाल कहाँ छौँ बालुने चोकमा छौँ हामी होइन त्यही हो ल साथीहरू अब हामी चाहिँ किरिनमा डोनर खाना जान्छौँ होइन यो कसो हुन्छ यो ठाउँलाई चाहिँ हामी बालुने चोक भन्छौँ यो चाहिँ हाम्रो साथीको घर हो अनि दादा र म चाहिँ हिँड्दैछौँ अब के कसो हुन्छ बाटो थियो भेटौँला केटा हो हाम्रो चाहिँ डोनेट पनि आइसकेको छ होइन सर्टबट यहाँ देखाइदिनु हाम्रो पसलमा होइन अब चाहिँ हामी यो हन्टिङ हान्नुपर्छ त्यसैमा छ होइन अब खाएर भेट्नुपर्छ साथीहरू के कसो हुन्छ है त केटा दादा र म चाहिँ अब खाइयो होइन दादा त नखाइयो अब चाहिँ चौधिन लाग्यो जान लाग्यो गाउँतिर के कसो हुन्छ अब तपाईँहरूलाई भरे भेट्नेछु त नखाइयो बसियो होइन अब चाहिँ घर जाँदैछौँ हामी चाहिँ त्यही हो हामी दाजुभाइ ल साथीहरू अब घर गर्दै भेट्नुपर्छ ऊ आफ्नो घर जान्छ म आफ्नो घर जान्छु होइन त्यही हो अब के कस्तो हुन्छ भनेको एकछिनमा भेट्नु साथीहरू होइन डुनर सुटर पनि खायो अनि घर गयो एकछिन रेस्ट गरेर लाइट पनि बस्यो अनि म चाहिँ यता आइसकेको छ कामतिर अनि आजको वेदर हेर्न सक्नुहुन्छ दामी नै छ होइन साथीहरू त्यही हो यो मकैबारी हेर्न सक्नुहुन्छ यो चाहिँ मकैबारी हो जाउ झ्याङ हुन्छ सल पाउने चान्स धेरै छ त्यही हो साथीहरू आजको लागि यति नै होप तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला मन परेमा लाइक कमेन्ट सेयर अनि सबैजनालाई सेयर गरिदिनु होला मलाई चाहिँ एकदम तपाईँहरूको मायाको जरुरत छ खाँचो छ सबैजनालाई सपोर्ट गरिदिनु होला भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद प्लिज यो भिडियोलाई नि सक्दो सेयर गरिदिनु होला अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेको छैन भने च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर बेल आइकन घन्टी बजाएर साथ सपोर्ट गर्नु होला मैले त्यो सक्दो तपाईँहरूलाई डेली लाइफ स्टाइल देखाउने कोसिस गरिरहेको छु त्यही साथीभाइहरू थ्याङ्क्स फर वाचिङ अब भोलिको भिडियोमा भेट्नेछु दिनचर्या चाहिँ यसरी बित्यो साथीहरू त्यही हो ल है त अब नेक्स्ट भिडियोमा भेटौँ